दर्शक नमस्कार। समुद्र अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दुहरुलाई आजको यस हामी जापानको सिजोका शहरबाट एउटा सानो एउटा भिडियो क्रिएट गरिरहेको छौँ र म हुँ विजय सागर योञ्जन, साथमा नमस्ते नेपाल सिजोका अध्यक्ष नरेश महर्जनजी हुनुहुन्छ र हामी प्रमुख गेस्टको रूपमा नेपालदेखि आफ्नो प्रोग्रामिङ टुरमा आउनुभएका एउटा नेपालका एउटा महान हस्ती, एउटा नेपाली चलचित्र इतिहासमा एउटा 3 दशकभन्दा बढी एउटा आफ्नो चलचित्र उद्योगमा एउटा आफ्नो इतिहास कायम गर्न सफल हुनुभएका एक महानायक, एउटा युग नायक राजेश हमालजी हुनुहुन्छ। उहाँलाई हामी हाम्रो यस कार्यक्रममा उहाँलाई सिजौका शहरमा हार्दिक स्वागत गर्न चाहन्छु। दाजु नमस्कार। राजेश दाजु, यहाँलाई सिजौकामा आज मात्र आइपुग्नु भएको छ है, जापानमा कहिले आइपुग्नु भयो? यहाँ जापान आएको बिहिबार आयो, आज आइतबार। आज आइतबार भनेपछि यहाँ कति दिने एउटा प्रोग्रामिङ टुरमा आउनुभएको छ? दस दिनको लागि कस्तो चलिरहेको छ यहाँको जापानको भ्रमण? पर्सिटोकै जानुहुन्छ, त्यसपछि नेपाल फर्कनुहुन्छ। यहाँ एउटा नेपाली चलचित्र उद्योगमा एउटा स्थापित एउटा महानायकको रूपमा एउटा चाहिँ आफ्नो इतिहास राख्न सफल हुनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ र धेरै मान्छेहरूलाई एउटा कौतूहल हुन्छ कि एउटा सफल मान्छे बन्नको लागि अब हरेक कुराहरू एउटा इमान्दारिता, मेहनत, अनुशासन, लगनशीलता हरेक जरुरी हुन्छ। जस्तै धेरै एउटा आजको समयमा एउटा विश्वभरि एउटा कलाकारहरूलाई एउटा विदेश आउने जाने एउटा त्यो खालको एउटा चाहिँ क्रम बढिरहेको अवस्था रहेको छ। यद्यपि यहाँलाई एउटा अभिनय यात्राको विषयमा यहाँलाई म केही जिज्ञासा राख्न चाहन्छु। सर्वप्रथम त यहाँ हाम्रो नमस्ते नेपाल सिजोका जापानको आयोजनामा एउटा यहाँको एउटा ग्रेट एन्ड मिट प्रोग्राममा आउनुभएको छ, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र यहाँको एउटा अभिनय यात्राको विषयमा एउटा केही कुरा गर्न चाहन्छु। पहिलो चलचित्र यहाँको युगदेखि युगसम्मदेखि अन्तिम चलचित्र यहाँको शकुन्तला भनेपछि एउटा नेपाली चलचित्र क्षेत्रमा यहाँले 3 दशक पार गरिसक्नु भएको छ। अहिलेसम्म सङ्ख्यात्मक हिसाबमा कतिवटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ यहाँ? मैले यस्तै 275 सम्मको चलचित्रमा चाहिँ अभिनय गरिसक्नु भएको छ। त्यसपछि अब पछिल्लो समय यहाँ अलिकति चलचित्रबाट अलिकति पछि हट्नुभएको या एउटा के अलिकति कम देखिन थालेको जस्तो महसुस भइरहेछ, के यो सत्य हो? हो, पछिल्लो 2 वर्ष जति मैले काम गरिरहेको छु हजुर, अनि अरू कार्यमा पनि व्यस्त हजुर हजुर, अनि अरू सामाजिक कार्यहरू पनि गरिरहेको छु हजुर। 2 वर्ष चलचित्र गरिसकेपछि अलिकति अफर आएको भूमिकाहरू पनि त्यति मलाई चित्त बुझ्दो लागेन लागेन 2 वर्ष यति भयो चलचित्र गरेको हजुर हजुर 2 वर्ष। बाँकी भनेपछि यहाँको चलचित्र त्यो हिसाबले अगाडि बढिरहेको छ। पछिल्लो समय यहाँको चाहिँ एउटा दर्शकहरूलाई खोलीदुली चाहिँ एउटा के हुन्छ भने यहाँको जब विवाह भएको थिएन एउटा विवाह भनेर भन्नुभयो, यहाँले विवाह गर्नुभएको कति वर्ष भयो? 4 वर्ष है सर, 4 वर्ष अन्तरालमा। अनि यहाँको अब त्यसपछि अब फेरि यहाँ जिज्ञासा आइरहन्छन् अब त्यसपछि यहाँको पारिवारिक प्लानिङहरू के कस्तो भइरहेको छ? अहिले चाहिँ खासै प्लानिङ भइरहेको छैन, पहिला चाहिँ अब निकट भविष्यमा खुसी लागेको छ र यहाँ के चाहिँ अन्य
र जस्तै यहाँहरू एउटा नेपालको कलाकारिता मध्येमा एउटा एकदम एजुकेटेड एउटा चाहिँ पढे लेखेका एउटा चाहिँ आर्टिस्टको रूपमा एउटा चाहिँ बौद्धिक अभिनेताको रूपमा चाहिँ चिनिएको छ के छ यहाँ कतिपयले चाहिँ अब देशका विश्वका विभिन्न देशहरूमा देख्दाखेरि एउटा हाम्रो नेपालको राजनीतिक अवस्था चाहिँ ठिक नभएको अवस्था पनि देखिन्छ कतिपयले चाहिँ एउटा राजेश माल जस्तो व्यक्ति चाहिँ एउटा राजनीतिमा होमिनु भएको भए एउटा केही राम्रो हुने थियो कि भन्ने खालको जिज्ञासा पनि गर्नुहुन्छ यसमा के छ यहाँको प्रतिक्रिया ए अहिले मेरो राजनीतिमा खासै त्यस्तो छ इन्ट्रेस्ट छैन छ अहिले चाहिँ मैले कलाकारितामा नै भूमिका छु अब दुई वर्ष भयो फिल्म नगरेको अब एउटा फिल्म गर्ने विचार छ त्यो फिल्म थाल्न के हुन्छ भविष्यमा अब हेर के हुन्छ अहिले चाहिँ नि अब यही चलचित्रमै गर्ने विचार छ मेरो चलचित्रमा आगामी यात्रा पनि या चलचित्रमै चाहिँ कन्टिन्यू दिने खुसी लाग्यो हवस् त धन्यवाद यहाँलाई अन्तमा हाम्रो समुद्र अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ होइन योचोटि अब जापान भ्रमणमा आउँछु सिजोका चाहिँ आउने पहिलो अवसर मिलेको छ हजुर नमस्ते नेपाल सिजोका खुसी लागेको छ यहाँको समुदायसँग भेटघाट भएको छ जापान पहिला आए पनि सिजोका चाहिँ आउने मौका मिल्यो हजुर एकदम राम्रो खुसी लागेको छ सम्पूर्ण अब जापानमा बस्ने नेपाली दिदीबहिनी दाजुभाइ नमस्कार भन्न चाहन्छु र अहिले तिजको अवसर पनि छ नेपाली हजुर बहिनीहरूलाई तिजको चाहिँ शुभकामना पनि छ धन्यवाद हस् त धन्यवाद हजुर यहाँको हाम्रो नमस्ते नेपाल सिजोकाको कार्यक्रममा को एउटा निमन्त्रणालाई यहाँले स्वीकारेर आइदिनु भयो त्यसको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हस् त धन्यवाद नमस्ते